तिमी बोल्नै पर्छ। हेमलाल छेत्री। तिम्रो पुर्खाहरूले बलिदान दिएर तिमीलाई दिएको अधिकारको निम्ति तिमी बोल्नै पर्छ। तिमी प्रश्न गर्छौ भने तिमी माथि भइरहेको अन्याय र अत्याचारमाथि गर। आज तिमी जस्ता हजारौँ विद्यार्थीहरूले गुणस्तर शिक्षा पाएका छैनन्, त्यस अर्थ शिक्षा क्षेत्रको निम्ति तिमी बोल्नै पर्छ। हो, तिमी बोल्नै पर्छ स्वास्थ्य क्षेत्रको निम्ति, जहाँ लापरवाहीको कारण धेरै ज्यानहरू गइसकेका छन्। आफ्नो अस्तित्वको निम्ति तिमी बोल्नै पर्छ। उज्जवल भविष्यको निम्ति, नयाँ बिहानीको निम्ति तिमी उठ्नै पर्छ। मलाई थाहा छ तिमीभित्र ज्वाला दत्किरहेको छ, अब तिमी मैदानमा आउनै पर्छ, नत्र भोलि तिमी पनि शिकार बन्नेछौ। अब तिमी जाग्नै पर्छ, उठ्नै पर्छ, अनि तिमीले जगाउनै पर्छ यो भिडलाई। शोषण, दमन, अन्याय, अत्याचारको उन्मुक्तिको निम्ति तिमी क्रान्तिको मसाल बन्नुपर्छ।